संघ र प्रदेश सभा निर्वाचनको आन्तरिक तयारीमा जुट्यो आयोग। स्थानीय चुनावमा देखिएको त्रुटि सुधार गर्ने आयोगको भनाई। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको आन्तरिक कसरतमा जुटेको जनाएको छ। संवैधानिक व्यवस्था बमोजिम आगामी मङ्सिर 22 गते अगावै प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचन भइसक्नुपर्ने भएकाले आयोग तयारीमा जुटेको हो। एकै चरणमा गर्ने भए कार्तिक अन्तिममा र 2 चरणमा गर्ने भए मङ्सिर 10 गते भित्र चुनाव गर्ने गरी आयोग आन्तरिक तयारीमा जुटेको हो। आयोगले अहिले स्थानीय तह निर्वाचनमा देखिएका त्रुटि अहिलेदेखि नै सुधार गर्न लागेको जनाएको छ। मतदाता नामावलीमा देखिएको त्रुटि सच्याउने, मतदान स्थलको पुनरावलोकन गर्ने र उच्च प्रतिस्पर्धा मार्फत सस्तो दरमा निर्वाचन सामग्री खरिद गर्ने काममा लागेको आयोगले जनाएको छ। 2074मा मङ्सिर 11 गते पहिलो चरणमा हिमाली तथा उच्च पहाडी क्षेत्रका 32 जिल्लामा र मङ्सिर 21 गते बाँकी जिल्लामा गरी 2 चरणमा मतदान भएको थियो। प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ 164 र समानुपातिकतर्फ 110 पदका लागि निर्वाचन हुनेछ। प्रदेशतर्फ भने 530 सदस्य पदका लागि निर्वाचन हुनेछ। संघ र प्रदेश निर्वाचनसम्म सत्तारूढ गठबन्धन नटिक्ने एमालेको दाबी। दाहाल र नेपालले प्रधानमन्त्रीमा अफर गरेको हल्ला फैलाएको आरोप। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले आगामी संघ र प्रदेशको निर्वाचनसम्म सत्तारूढ गठबन्धन टिक्ने अवस्थामा नरहेको दावी गरेका छन्। नेता विश्वकर्माले सत्तारूढ गठबन्धनलाई टिकाइराख्न पुष्पकमल दाहाल र माधव कुमार नेपालले एमालेले आफूहरूलाई प्रधानमन्त्रीमा अफर गरिरहेको हल्ला फैलाएको पनि बताए। 17औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले एमाले भित्र प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा छलफल नै नभएको तर गठबन्धनमा आफ्नो प्रभाव विस्तार गर्न दाहाल र नेपालले सो हल्ला फिंजाएको बताए। स्थानीय तह निर्वाचनमा पार्टीभित्रकै कमजोरीका कारण अपेक्षा अनुसार नतिजा आउन नसकेको भन्दै नेता विश्वकर्माले आगामी संघ र प्रदेशको निर्वाचनमा भने पार्टीको सिङ्गो शक्तिलाई परिचालन गरेर अगाडि बढ्ने बताए। परिणाम हामीले भने जस्तो, हामीले अपेक्षा गरे जस्तो आएन, त्यो साँचो कुरा हो। अब समस्या बाहिर मात्रै देखाएर हामी चाहिँ उम्कने ठाउँ छ कि छैन भन्दा छैन। हाम्रा आफ्ना मैले अघि चर्चा गरेका यी 2-3वटा विषयहरू थिए। अलिकता समय भएको भएदेखि हामीले त्यसलाई समुचित व्यवस्थापन गर्दै हाम्रो सिङ्गो शक्ति सामर्थ्यलाई अझै तरिका पुर्याएर निर्वाचनमा केन्द्रित गर्थ्यौँ। योभन्दा राम्रो परिणाम आउँथ्यो। तर त्यतातिर होइन, यो आवधिक निर्वाचनको पक्षमा पार्टी उभिएको हो। अब अहिले हामीले हाम्रो आफ्नो आन्तरिक रूपमा हाम्रा कमी कमजोरी के भए त्यसको गम्भीरताका साथ, निर्ममताका साथ हामीले समीक्षा गर्छौँ। बाहिर चर्चा परिचर्चा खुब भएको छ कि अब फेरि चाहिँ नेकपा एमाले प्रधानमन्त्रीको अफर कसलाई गर्यो अरे, त्यताबाट फेरि सकारात्मक भयो कि नकारात्मक भयो अरे, त्यसपछि गठबन्धनका कुरा के भयो, तमाम कुराहरू छन् नि बजारमा। पार्टीमा कुनै औपचारिक रूपमा विषय प्रवेश भएकै छैन। मान्छेहरूलाई के लागेको छ त्यही हिसाबले बोलिरहेकै छन्। नेता विश्वकर्माले पार्टीभित्र असन्तुष्ट नेता कार्यकर्ताको मागलाई सम्बोधन गरेर आफूहरू संघ र प्रदेशको निर्वाचनको तयारीमा लाग्ने बताए। स्थानीय निर्वाचनमा उम्मेद्वार छनौटमा नेतृत्वले गल्ती गरेको कङ्ग्रेस नेता पौडेलको दाबी। जनतालाई हेपे सङ्घीय चुनावमा ठूलो क्षति हुने चेतावनी। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई हेपेर निर्णय गर्दा कङ्ग्रेस काठमाडौँ महानगरपालिकाको मेयरमा पराजित हुनु परेको दावी गरेका छन्। वरिष्ठ नेता पौडेलले नेपाली कङ्ग्रेस र नेकपा एमाले जनताले चाहेको विपरीत उम्मेद्वार खडा गरी जनतालाई हेपेका कारण राजनीतिक दल महानगरको प्रमुख बन्न नसकेको बताएका हुन्। जनतालाई राजनीतिक पार्टीका नेताहरूले टेकन फर ग्रान्टेड लिनु हुँदैन। अर्थात् सोझो ठाडो नेपाली भाषामा म भन्न चाहन्छु, जनतालाई हेपेर निर्णय गर्नु हुँदैन। जनतालाई हेपेर निर्णय गरे काङ्ग्रेसका नेताले पनि, माओवादी एमालेका नेताले पनि। एमालेका नेताले जुन निर्णय गरे त्यो पनि जनतालाई हेपेकै निर्णय थियो। किनभने ती जुन उम्मेदवारलाई चाहिँ उहाँले अगाडि सार्नुभयो उपयुक्त थिएनन्, होइन, उनी आउटडेटेड भइसकेका थिए। अहिले काङ्ग्रेसले जो गर्यो त्यो पनि उपयुक्त थिएन, तीभन्दा उपयुक्त धेरै मान्छेहरू थिए। मैले त त्यतिखेरै पनि भने मेरो त केही लागेन, मेरो केही लाग्दैन, म निर्णायक ठाउँमा म होइन, पार्टी प्रेसिडेन्ट नै निर्णायक हुन्छ। उहाँले इसारा गरेपछि मुख्य सचिवले टिकट पठाइसक्छ, म यहाँ छलफल गरिराखेका हुन्छु। यहाँ त त्यस्तो भएको छ अतीतमा पनि, त्यसैको परिणाम गएको चुनावमा पनि भोगेकै हौँ हामीले।
निजगढ विमानस्थलको काम अगाडि नबढाउन सर्वोच्चको आदेशको पक्षमा काठमाडौँमा प्रदर्शन, कुनै हालतमा विमानस्थल बनाउने अर्थमन्त्री शर्माको अडान। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि नबढाउन सर्वोच्च अदालतले दिएको आदेशको पक्षमा काठमाडौँमा प्रदर्शन भएको छ। प्रभावित क्षेत्र टाङ्गियावासीले शनिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म र्याली सहितको प्रदर्शन गर्दै सर्वोच्च अदालतले दिएको सो फैसलाको पक्षमा ऐक्यबद्धता जनाएका हुन्। बिना विकल्प सो विमानस्थलको धावन मार्ग टाङ्गिया बस्तीमा बनाउने सरकारको निर्णयको विपक्षमा सर्वोच्च अदालतको आदेश आएकाले त्यसको कार्यान्वयनको माग गर्दै आफूहरूले ऐक्यबद्ध स्वरूप काठमाडौँमा शान्तिपूर्ण र्याली सहितको प्रदर्शन सुरु गरिएको स्थानीय नवराज सञ्जेलले बताए। उनले तत्काल सो विमानस्थलका प्रभावित क्षेत्रका नागरिकलाई लाल पूर्जा सहितको जमिनको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। नेपालको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले जेठ 12 गते निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण कार्यहरू बदर गरी विकल्प खोज्नका लागि सरकारले भनिसकेपछि हामीले त्यसको पक्षमा त्यसलाई ऐक्यबद्धता जनाउन र न्यायिक निकायको सम्मानको लागि भनेर हामीहरू यसरी र्याली गरिरहेछौँ। यसको अर्को उद्देश्य के हो भने जहाँ चाहिँ एयरपोर्ट बन्दै थियो, जहाँ एयरपोर्टको धावन मार्ग थियो, त्यो धावन मार्ग चाहिँ हाम्रो बस्ती जुन 50 वर्ष अगाडिदेखि त्यहाँ बसोबास गर्दै आइरहेको हाम्रो टाङ्गिया बस्ती थियो, त्यो बस्ती अमानवीय ढङ्गले शासकहरूले चाहिँ हामीलाई चाहिँ एउटा मानवीय व्यवहार पनि नगरिरहेको अवस्थामा अहिले जुन सर्वोच्च अदालतले जुन निर्णय दियो त्यो निर्णयको पक्षमा अब चाहिँ हामीले त्यहाँ विकास निर्माणको कामहरू गर्न पाउँछौँ कि विकासको पूर्वाधारहरू सरकारले दिन्छ कि भन्ने जुन एउटा आशा छ त्यसलाई मूर्त रूप दिनका लागि अब हामीले चाहिँ आज चाहिँ एउटा शान्तिपूर्ण र्यालीको कार्यक्रम गरिरहेछौँ र भूमा माफियाहरूले चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ टाङ्गिया बस्तीलाई उठाएर बनाउनुपर्छ भन्दै गर्दाखेरि अब हामी चाहिँ एउटा चरणबद्ध आन्दोलनमा जाने र काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जुन हाम्रो अभियान छ त्यो अभियानको एउटा सुरुवात पाटो मात्रै हो। स्थानीयले 50 वर्षदेखि त्यहाँ बसोबास गर्दै आएका स्थानीयहरूलाई विस्थापित गराउने षड्यन्त्र राज्यबाट भइरहेको भन्दै आपत्ति जनाउँदै आएका छन्। प्रभावित क्षेत्रका बासिन्दालाई सो बस्तीको विकल्पमा लाल पूर्जा सहितको जमिन तत्काल उपलब्ध गराउनु पर्ने उनीहरूको मुख्य माग छ। अर्थमन्त्री जनार्दन शर्माले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 46औं साधारण सभामा बोल्दै मन्त्री शर्माले यस्तो प्रतिबद्धता जनाएका हुन्। निजगढ विमानस्थल यसै वर्ष सुरु गर्ने उनको भनाइ छ। निजगढ एयरपोर्ट बनाउने हो, बन्छ यसै वर्ष सुरु गर्ने हो, त्यसको लागि म जे पनि गर्न तयार यो जनार्दन शर्माको प्रतिबद्धता यो अहिलेको सरकार शेरबहादुर देउपाको सरकारले प्रतिबद्धता हो। विगतको कुरा विगत हो। वीरगञ्ज चिनी कारखाना चलाउने हो, चलाउनु पर्छ। यो चलाउन भनेर तयारी गरेको आज 5-7 महिना भइसकेको छ। यो विगत भने जस्तै भन्नलाई भनेको होइन, चलाउनका लागि तपाईहरूले यहाँका किसानहरूलाई उत्साहित गरेर कच्चा पदार्थ उत्पादन गर्नमा यहाँहरूको स्थानीय पालिका र स्थानीय सरकारले मद्दत गर्नु कि हुन्न, लाग्नु कि हुन्न, व्यवसायिक साथीहरू लाग्नु कि हुन्न, प्रश्न गरेर तपाईँहरूपट्टि पनि छ। अर्थमन्त्री शर्माले वीरगञ्ज चिनी मिल चलाउने कुरा बजेटमा उल्लेख गरिएको भन्दै त्यसलाई मजाकका रूपमा नलिन पनि आग्रह गरे। उनले 5-7 महिनादेखि निरन्तर यसबारे गरेको अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा सो चिनी मिल चलाउन सरकार तयार रहेको बताए। मन्त्री शर्माले चिनी मिल सञ्चालनका लागि किसानहरूलाई प्रोत्साहन गर्न र कच्चा पदार्थको उपलब्धता बढाउन वीरगञ्ज क्षेत्रकै उद्योगी व्यवसायले पनि सहयोग गर्नुपर्ने आवश्यकता रहेको बताए। होटल एसोसिएसन नेपाल हानका उपाध्यक्ष विनय शाहले जलवायु परिवर्तनको असरलाई कम गर्न होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग रोकेको बताएका छन्। हानले यही जेठ 18 गतेबाट होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग बन्द गर्ने अभियान सञ्चालन गरेको थियो। जलवायु परिवर्तनमा सबैभन्दा धेरै असर प्लास्टिकको कारण भएको भन्दै उनले प्रदूषण घटाउने क्लाइमेट चेन्जको असरलाई कम गराउँदै जाने लक्ष्यका साथ यो अभियान थालेको बताए। उपाध्यक्ष शाहले जेठ 18 गतेबाट नो टु प्लास्टिक भन्ने नारासहित अभियान सञ्चालन गरेको बताए। उनले 2024 सालसम्म होटलमा आउनेहरूलाई प्लास्टिक जन्य वस्तु बेगर सेवा दिने काम सफल गर्ने लक्ष्य रहेको बताए। पहिलो कुरो अब अहिले जुन विश्वव्यापी क्लाइमेट चेन्जको जुन असर परेको छ त्यसले गर्दाखेरि त्यसमा प्लास्टिकको रोल धेरै देखियो। प्लास्टिक डिग्रेडेबल पनि नहुने, त्यसले धेरै लामो समयसम्म माटोमा बसिराख्ने। त्यसले गर्दाखेरि अब हाम्रो क्लाइन्टेलहरू
अब हाम्रो जुन अब राज्यप्रति, हाम्रो देशप्रति, समाजप्रति, जनताप्रतिको जुन हामी आज होटेलियर जुन हाम्रो जिम्मेवारी हो, हाम्रो प्रदूषण घटाउने, अब क्लाइमेट चेन्जको असरलाई कम गराउँदै जाने मानेमा हामीले यो कोभिडको जुन 2.5 वर्ष चाहिँ नि अब हाम्रो त्यति बिजनेस हुन सकेका हुनाले हामी के नयाँ अप्सन गर्ने भने यसमा हामीले धेरै गृह कार्य गऱ्यौँ र अनि हाम्रो अन्तमा हामीले के देख्यौँ भन्दाखेरि प्लास्टिक फ्री गर्ने हाम्रो होटलका रुमहरूलाई प्लास्टिक जन्य सामानहरूबाट हटाएर नयाँ विकल्प ल्याउने भन्नेमा हामी अगाडि बढेका छौँ। धेरै कामहरू गरिसकेपछि त्यो सम्भव छ, त्यसको हामी प्रक्रिया, त्यसको टेक्नोलोजी अब त्यो सम्भव छ भन्ने भावनाले नो टु प्लास्टिक भन्ने हाम्रो एउटा नारा सहित हामीले यो काम सुरु गरेका छौँ। उपाध्यक्ष शाहले प्लास्टिक भन्दा प्राकृतिक कुराहरू केही मात्रामा महँगो भए पनि यसले धेरै फाइदा गर्ने बताए। उनले ग्राहकलाई न्यूनतम हुने गरी होटलका कोठामा प्राकृतिक कुराहरूको प्रयोगमा जोड दिने बताए। उनले प्लास्टिक फ्री सामानहरू पनि टेस्टेड क्वालिटी सर्टिफिकेसन भएको हुनुपर्ने उल्लेख गरे। प्लास्टिक जन्य पदार्थको अत्याधिक प्रयोगको कारण पर्यटकीय गन्तव्य तथा हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर अत्याधिक बढेको छ। यौन हिंसाको जुरीमा हदम्याद हटाउन सरकारलाई निरन्तर दबाव, पीडाको कुनै हदम्याद हुँदैन भन्दै प्रदर्शन। महिला तथा बालबालिकामाथि हुने यौनजन्य अपराधको घटनामा उजुरीका लागि हदम्याद राख्ने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्दै शनिबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। लैङ्गिक अल्पसंख्यक महिला अनि बालबालिकाको सुरक्षाको प्रत्याभूति सरकारले दिनुपर्छ। पीडाको कुनै हदम्याद हुँदैन भन्ने मूल नारासहित सो प्रदर्शन गरिएको हो। सडकमा पलेटी कसेर बसेका प्रदर्शनकारीहरूले पीडकलाई कडा कारबाही र पीडितलाई उचित क्षतिपूर्ति सहितको व्यवस्था सरकारले नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी समेत दिएका छन्। त्यस अवसरमा उनीहरूले दया होइन न्याय दे, हामी चुप लागेर बस्दैनौं, पीडाको कुनै हदम्याद हुँदैन भन्ने लेखिएको प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। काठमाडौँमा अध्ययन नगरी साइकल लेन नबनाउने मेयर शाहको प्रष्टीकरण। ललितपुरको साइकल लेनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने चेरी बाबुको आश्वासन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अध्ययन नगरिकन साइकल लेन नबनाउने बताएका छन्। शनिबार विश्व साइकल दिवसको अवसरमा आयोजना गरिएको साइकल र्याली कार्यक्रममा बोल्दै मेयर शाहले महानगरमा साइकल लेनबारे अध्ययन गरिने बताएका हुन्। जुन बाटोमा गाडी हिँड्छ त्यही सँगसँगै साइकल हिँडाउन चाहिँ सेक्युरिटी इस्यु हुन्छ, मान्छेको एक्सिडेन्ट हुनसक्छ। बाहिरतिर चाहिँ साइकल लेन भनेको छुट्टै हुन्छ, फुटपाथ जस्तै बार लगाएको हुन्छ, अनि बल्ल सेफ फिल गर्छ। किनभने साइकलको स्पिड कम हुन्छ, गाडीहरूको स्पिड बढी हुन्छ, एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। त्यही भएर त्यसको लागि अध्ययन गरिसकेर डिटेलमा हुनु पर्यो, सबै सेफ फिल गर्नु पर्यो। हाम्रो सेफ्टी चाहिँ फर्स्ट इस्यु हुनुपर्छ जस्तो लाग्छ सबैभन्दा अगाडि। त्यो पछाडि साइकल भनेको त हाम्रो पेट्रोलियमको बचत पनि हो, प्लस हेल्दी पनि हुन्छ। जस्तै प्रेसर र सुगरको सबभन्दा राम्रो औषधि नै साइकल हो, जगिङ हो। त्यस्तो कुराहरूलाई अगाडि बढाउनु पर्छ। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले 32.5 किलोमिटर साइकल लेन बनाएको बताए। उनले ललितपुर महानगरले बनाएको साइकल लेनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने प्रतिबद्धता समेत जनाए। अहिलेसम्म ललितपुर महानगरपालिकाले नेपाल साइकल सोसाइटीको सहयोगमा, प्राविधिक सहयोगमा हामीले 32.5 किलोमिटर बाइसाइकल लेन बनायौँ, सुखदुःख गरेर। त्यसको चाहिँ ठिकै छ, इन्टरनेसनल स्ट्यान्डर्ड, इन्टरनेसनल स्पेसिफिकेसन मिट गरेन होला, त्यो आफ्नो ठाउँमा छ। तर अब हामी यसमा चाहिँ इम्प्रुभ गर्दै जान्छौँ भन्ने एउटा प्रतिबद्धता मैले यहाँ समक्ष व्यक्त गरेँ। नम्बर 1। नम्बर 2 मा चाहिँ अहिले हामीले यो ललितपुर महानगरपालिकामा चाहिँ 7.9 किलोमिटर चक्रपथ ललितपुर महानगरमा पर्छ। यसको अन द राइट, अन द लेफ्ट गर्दाखेरि चाहिँ 15.8 किलोमिटर यसको टोटल लम्बाइ हुन आउँछ। यहाँ चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ बाइसाइकल लेन बनाउनको निमित्त एभ्रिथिङ हेज बिन डन। टेन्डर सेन्डर सबै भइसकेको छ। मेयर महर्जनले ललितपुर महानगरभित्र बागमती करिडोरमा पर्ने सडकमा साइकल लेन बनाउने बताए। र आइसिसी अन्डर 19 महिला विश्वकप छनौटमा नेपाल 8 रनमै अल आउट, UAE 7 बलमै 10 विकेटले विजयी।
आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल युएईसँग पराजित भएको छ। मलेसियाको युकेएम ओभलमा शनिबार नेपाललाई युएईले 10 विकेटले हराएको हो। नेपालले दिएको 9 रनको लक्ष्य युएईले 1 ओभर 1 बलमा बिना विकेटको क्षतिमा 9 रन जोड्दै पूरा गर्यो। युएईको जितमा थेरथा सतीशले अभिजित 4 रन जोडिन्। लाभान्या केनी 3 रनमा अभिजित रहिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 8 ओभर 1 बलमा अल आउट हुँदै 8 रन जोडेको हो। इतिहासकै खराब प्रदर्शन गरेको नेपालका लागि स्नेहा महराले 3 तथा मनिष राणाले अभिजित 2 रन जोडिन्। किरण कुमारी कुँवर, अनु कडायत र आसमा पुलामी मगरले 1-1 रन जोडे। अञ्जली कुमारी विश्वकर्मा, साना प्रवीण, सृष्टि जयसी, कृतिका मरासिनी, रन्जु श्रेष्ठ, अलिसा कुमारी यादव 0 रनमा आउट भए। युएईका महिका गौरले 5 विकेट लिए। इन्दुजा नन्द कुमारले 3 विकेट हात पारिन्। छनौटमा नेपालको यो पहिलो हार हो। शुक्रबार नेपालले कतारलाई 79 रनले हराएको थियो। युएईको भने यो लगातार दोस्रो जित हो। पहिलो खेलमा युएईले भुटानलाई 160 रनले हराएको थियो। छनौटमा नेपाल सहित आयोजक मलेसिया, युएई, थाइल्याण्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकाको टिकट काट्नेछन्। अब नेपालले सोमबार भुटानसँग खेल्नेछ। त्यस्तै मंगलबार थाइल्याण्ड र बिहिबार मलेसिया विरुद्ध खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानले एससीसी महिला टी20 च्याम्पियनसिपका लागि प्रारम्भिक महिला क्रिकेट टिमको घोषणा गरेको छ। क्यानले शनिबार एक विज्ञप्ति जारी गर्दै एससीसी महिला टी20 च्याम्पियनसिपका लागि प्रारम्भिक चरणमा 19 जनाको महिला टिमको घोषणा गरेको हो। प्रारम्भिक महिला टोलीमा रुबिना छेत्री, इन्दु वर्मा, सीता राणा मगर, ज्योति पाण्डे, काजल श्रेष्ठ, कविता कुँवर, अप्सरी बेगम, कविता जोशी, डोली भट्ट, शबनम राई, सरिता मगर, रोमा थापा, सङ्गीता राई, अस्मिता कर्मचारी, मनिषा उपाध्याय, बिन्दु रावत, ममता चौधरी, रेखा रावल र ईश्वरी विष्ट छन्। क्यानले अन्तिम 15 खेलाडीको घोषणा गर्ने बताएको छ। पहिलो चरणको क्याम्पबाट 19 खेलाडी छनौट भएको क्यानले जनाएको हो। एससीसी महिला टी20 च्याम्पियनसिप मलेसियामा आयोजना हुँदैछ। एससीसीले सहभागी टोलीलाई 2 समूहमा विभाजन गरी खेल तालिका सार्वजनिक गरेको हो। नेपाल रहेको 20 समूहमा हङकङ, कुवेत, भुटान र बहराइन रहेका छन्। त्यस्तै समूह एमा मलेसिया, युएई, ओमान, कतार र सिङ्गापुर रहेका छन्। च्याम्पियनसिप जुन 17बाट सुरु हुनेछ। च्याम्पियनसिपमा नेपालले भुटानसँग जुन 17मा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यस्तै नेपालले दोस्रो खेलमा जुन 18मा कुवेतसँग खेल्नेछ। नेपालले जुन 20मा बहराइन र जुन 21मा हङकङसँग खेल्नेछ। समूह चरणको खेलपछि शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्।